हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9को कम्पलसरी म्याथमेटिक्सको आज 130th सेसनमा छौँ है। र मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ मेन्सुरेसन भन्ने पोर्सनको भिडियो एन्ड कस्ट इस्टिमेसन भन्ने च्याप्टर चाहिँ पढाइरहेको थिएँ। त्यसमा हामीले एक्सर्साइज सल्भ गर्दैछौँ। अहिले हामी एक्सर्साइज सल्भ गर्दाखेरि क्वेसन नम्बर 12सम्म सल्भ भइसकेको छ र अब हामी 13 पनि सल्भ भएको छ। 14 सल्भ गरौँ है। 14 को ए ल म क्वेसन लेख्छु है। ए स्क्वायर रुम contains 180 meter cube of air if the cost of painting its 4 walls 8 rupees 20 per square meter is rupees 2400. Find the height. Find height of the room. A square room contains this. If the cost of painting the 4 walls 8 rupees is this. यही छ कुरा, यही नै हो है। ल यहाँनिर हामीलाई दुईवटा कुराहरू दिएको छ, दुईवटा इन्फर्मेसनहरू। एउटा दिएको छ भोल्युम दिएको छ र एउटा चाहिँ एरिया अफ 4 वाल्स निकाल्ने तरिका चाहिँ दिएको छ। 4 वाल्स भनेर दिएकै चाहिँ छैन, एरिया अफ 4 वाल्स निकाल्ने तरिका दिएको छ र हामीलाई त्यो दुईवटा चिजहरूलाई मिसाएर चाहिँ हाइट निकाल्नु पर्ने छ है। अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि सुरुमा यो त भोल्युम भइहाल्यो है। भोल्युम भइसके पछाडि स्क्वायर रुम भनेको छ। स्क्वायर रुममा के हुन्छ? लेन्थ इक्वल्स टु ब्रेथ हुन्छ है। अनि यसको एरिया अफ 4 वाल्स भनेको के हुन्छ? स्क्वायर रुमको एरिया अफ 4 वाल्स भनेको 4HL हुन्छ, हो कि होइन? हो है, 4HL हुन्छ। यो एउटा कुरा भयो। अनि हामीलाई भोल्युम त दिएकै छ। भोल्युम के हुन्छ स्क्वायर रुमको? लेन्थ इक्वल्स टु ब्रेथ हो। लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट इक्वल्स टु L स्क्वायर H भयो। L स्क्वायर H को भ्यालु यो भयो। अनि 4LH को भ्यालु चाहिँ अब निस्किन्छ, यो दुईवटा युज गऱ्यो भने निस्किन्छ। अनि यो दुईवटालाई कम्पेयर गरेर हामीले एन्सर निकाल्छौँ है। ल सुरुमा यहाँनिर गिभन के छ त? गिभन कुरा भोल्युम कति दिएको छ? भोल्युम इज इक्वल्स टु कति भनेको छ? 180 भन्दा पनि यसलाई पहिला सुन भोल्युम अफ रुम। भोल्युम अफ रुम भनेको के हो त? भोल्युम अफ रुम भनेको भोल्युम अफ एयर कन्टेन्ट इन इट पनि हो। भोल्युम अफ एयर कन्टेन्ट इन इट भनेको त्यहाँभित्र भएको हावा। अनि त्यो चाहिँ कति छ? 180 मिटर क्युब छ। अनि भोल्युम भनेको फेरि के पनि हो त? लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट। अब स्क्वायर रुमको लागि लेन्थ र ब्रेथ एउटै हुन्छ। लेन्थ स्क्वायर टाइम्स हाइट इक्वल्स टु 180 मिटर क्युब। अहिले यति नै छोडौँ यसलाई, पछि केही गर्न मिल्ने भए गरौँला। अनि अर्को हामीलाई के दिएको छ? वी नो, हामीलाई कस्ट अफ पेन्टिङ दिएको छ नि त। टोटल कस्ट भनेको सधैँ के हुन्छ? टोटल कस्ट भनेको एरिया टाइम्स रेट हुन्छ। टोटल कस्ट कति छ? 2400। एरिया कति छ? थाहा छैन। रेट कति छ? रेट भनेको 20 छ। तर एरियाको फर्मुला त थाहा छ नि त। एरियाको फर्मुला भनेको के हुन्छ? 4HL। यो भयो। यो 20 त डिभाइड हुन आयो भने 4HL भनेको के भयो त? 4HL भन्दा पनि यस्तो गरौँ न, यसलाई 80 बनाइदिउँ न, दुईटालाई 80 बनाइदिउँ है। 2400 बाई 4 टाइम्स 20 भनेको 80 भयो। यो भनेको 30 भयो। HL इक्वल्स टु 30। यसलाई मैले आई भने र यसलाई मैले आई भने। अब हेर्नुहोस् त, डिभाइडिङ आई बाई आई गरेर हेरौँ के आउँदो रहेछ। अनि तपाईँहरूले बुझिहाल्नुहुन्छ है। डिभाइडिङ आई आई हो, आई बाई आई बाई आई
गऱ्यो भने के आउने भयो त आईमा छ एल स्क्वायर एच इज इक्वल्स टु कति 180 र अर्कोमा छ एलएच 330 मिटर स्क्वायर। मिटर स्क्वायरले यो माथिकोलाई काट्यो, यो जिरोले यो जिरोलाई, यो भनेको 6 भयो, एचले एचलाई, यो एलले माथिको एललाई, देयरफोर एल इक्वल्स टु 6 मिटर। एलको भ्यालु आउने बित्तिकै एलएच भनेको के हो एल स्क्वायर एच भनेको के हो 180 हो, अथवा एलएचको मात्रै पनि छ 30 भनेर, एलएच इक्वल्स टु 30 मिटर स्क्वायर और एलको भ्यालु कति एलको भ्यालु 6 भनेपछि एच इक्वल्स टु 30 मिटर स्क्वायर बाई 6 मिटर भनेको एल, यो भनेको कति आयो 5 मिटर। यो चाहिँ हाम्रो एन्सर भयो है। ल यही कुरा हो। अब यस पछाडि अर्को क्वेसन छ, क्वेसन नम्बर बी। बीमा चाहिँ ए स्क्वायर रुम contains a square room contains 256 meter cube of air अनि के भनेको छ if the cost of ठ्याक्कै अहिलेको जस्तै क्वेसन रहेछ क्या सायद अहिलेको जस्तै छ है। cost of painting its 4 wall रेट पनि दिएको छ है is rupees 640 find the height of the room रुमको हाइट पत्ता लगाऊ भन्छ। ठ्याक्कै अहिलेको हो, गर्ने तरिका पनि अहिलेकै हुन्छ है। यसमा हामीले के गर्छौँ त पहिला सुरुमा भोल्युम अफ रुम भनेको कति छ 256 मिटर क्युब, यो चाहिँ अब इयर भने पनि यो भनेको खासमा भोल्युम अफ रुम नै हो है। यो भयो अनि यो भनेको चाहिँ फेरि के भयो त लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट इक्वल्स टु 256 भयो मिटर क्युब और एल र बी त एउटै हुन्छ, यो भयो। त्यसै गरी अर्को क्वेसनले के दिएको छ टोटल कस्ट इक्वल्स टु एरिया टाइम्स रेट हो। टोटल कस्ट भनेको कति छ 640, एरिया भनेको कति छ थाहा छैन र रेट भनेको रुपिस 5 पर मिटर। अब के हुन्छ एरिया भनेको स्क्वायरको लागि त 4HL होला 4HL अनि यो रुपिस वालालाई नलेखौँ एकछिन। और 640 by 4 into 5 is equals to HL or HL is equals to 4 5 are 20 32 आयो HL को भ्यालु। अब आइको जस्तै डिभाइडिङ I by II गर्न सक्नुहुन्छ है। $256 HH L स्क्वायर मिटर क्युब र मिटर स्क्वायरमा यो र यो पनि गयो अनि 36 कति जा 256 हुन्छ ए 32 टाइम्स 4 भनेको 32 टाइम्स 8 रहेछ है 8। त्यसो भए देयरफोर 8 को भ्यालु भन्दा नि L को भ्यालु ल यो भयो है। लेन्थ आइसके पछाडि अब हामीले के भन्न सकिन्छ त HL इज इक्वल्स टु 32 और H इज इक्वल्स टु 32 मिटर स्क्वायर बाई और यो भनेको 8 आयो 4 मिटर
यो चाहिँ हाम्रो एन्सर भयो। ल सक्यो है। अब यस पछाडि हामी अर्को क्वेसन सल्भ गर्छौँ। क्वेसन नम्बर 13, 14, 15 15मा पुगिसकेको छौँ। ल क्वेसन नम्बर 15 सल्भ गरौँ है। ल यहाँ के छ क्वेसनमा भन्दाखेरि 15 नम्बरमा चाहिँ the volume of a room having is to 1 is 384 meter cube. It contains 2 window, दुईटा विन्डोहरु पनि रहेछ। ल window, 2 windows. If it contains 2 windows, 3 meter times 2 meter and 2 doors, and 2 doors, 4 meter times 2 meter, what is the total cost to plaster in the 4 walls of 8 rupees 45 per meter square है। and the volume of room having यो is 80, it contains window, दुईटा विन्डो र दुईटा त्यो कन्टेन गर्ने रहेछ। व्हाट इज द टोटल कस्ट, कस्ट प्लास्टर त्यो त त्यतापट्टि एरिया 4 वाल्समा घटाउँला। पहिला सुरुमा लेन्थ ब्रेथ र हाइट पत्ता लगाउनु पर्यो। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा लेट, अब यहाँ रेसियोमा दिएको भन्ने बित्तिकै एउटा कुनै कमन मल्टिपल हुन्छ भन्ने हुन्छ। लेट एक्स बी द कमन मल्टिपल, देन लेन्थ भनेको के भयो, लेन्थ इक्वल्स टु 3x, ब्रेथ इक्वल्स टु 2x र हाइट इक्वल्स टु x भयो है। एकर्डिङ टु क्वेसन भोल्युम भनेको कति भनेको छ क्वेसनले, भोल्युम इज इक्वल्स टु 384 मिटर क्युब है। अब भोल्युम भनेको के पनि हो, लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट पनि हो। यो भनेको 384 मिटर क्युब भनेको छ। अब लेन्थ भनेको 3x, अर्को भनेको 2x र अर्को भनेको x इक्वल्स टु 384 भयो है। अब यसमा तपाईहरुले के गर्न सक्नुहुन्छ त, 3 2 जा 6x क्युब इज इक्वल्स टु 384 है। और x क्युब इज इक्वल्स टु 384 डिभाइड बाई 6 भनेको कति 64 भयो। अनि 64 आइसके पछाडि यो 64 भनेको के हो त, और x इक्वल्स टु 64 भनेको 4 को क्युब हो, त्यही भएर x इक्वल्स टु 4 आयो। देयरफोर लेन्थ इक्वल्स टु कति भयो, लेन्थको भ्यालु भयो, लेन्थको भ्यालु कति छ 3x भनेको 3 टाइम्स 4 मिटर इक्वल्स टु 12 मिटर। ब्रेथको भ्यालु 2x इक्वल्स टु 2 टाइम्स 4 इज इक्वल्स टु 8 मिटर। अनि x भनेको त अब x नै भइहाल्यो, हाइट इक्वल्स टु x इक्वल्स टु 4 मिटर। यति कुरा थाहा भइसके पछाडि अब हामीलाई के निकाल्नु पर्ने छ, पेन्टिङ गर्ने एरिया निकाल्नु पर्ने छ। कस्ट निकाल्नको लागि पहिला पेन्टिङ गर्ने एरिया निकाल्नु पर्यो। एरिया निकाल्नको लागि हामीले के गर्छौं, एरिया टु बी पेन्टेड,
पेन्टेड हो कि प्लास्टर्ड रहेछ। यो भनेको के भयो, पहिला सुरुमा चारवटा भित्तामा हाम्रो के छ, दुईटा विन्डो छ र दुईटा ढोका छ। यो दुईटालाई घटाउनु पर्यो भने पछाडि पहिला सुरुमा के गर्नु पर्यो, एरिया अफ फोर वाल्स। एरिया अफ फोर वाल्स भनेको के हुन्छ, 2HL + B माइनस दुईटा विन्डोहरू छ। विन्डोको डाइमेन्सन कति छ, 3 मिटर र 2 मिटर। अनि डोर छ दुईटा डोरको लागि 4 मिटर र 2 मिटर। अब यो भनेको के भयो, 2 × 4 मिटर 8 + 12 मिटर माइनस 2 × 6 मिटर स्क्वायर माइनस 2 × 8 मिटर स्क्वायर। यो भनेको 2 × 4 = 8 × 20 मिटर स्क्वायर माइनस 12 सेन्टिमिटर कि मिटर। सेन्टिमिटर होइन मिटरै होला, 12 मिटर मिटर हो है, मिटर स्क्वायर। अनि त्यस पछाडि 16 मिटर स्क्वायर। यो भनेको कति आयो, 8 × 20 भनेको 8 × 20 माइनस 12 माइनस 16 भनेको 132 आयो है। ल 2HL + B भनेको यति नै आयो। अब हामीलाई के चाहियो त, अब एरिया फोर वाल्स आइसके पछाडि त्यो पनि भयो। अब टोटल चार्ज भनेको एरिया टाइम्स रेट भनेको 132 टाइम्स रेट कति छ, 45 = 5940 एन्सर। ल एकचोटि हामी चेक गर्छौँ है, माथिसँग लगेर मिल्छ कि मिल्दैन, एकचोटि माथिबाट रिभ्यू गरौँ। सबै ठिक छ, यो पनि ठिक छ, एरिया टु बी यो पनि ठिक छ। ल सबै ठिक छ है। अब हामी यसको नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा हामीलाई के दिएको छ त, क्वेसन नम्बर बी हेर्नुहोस् है। क्वेसन नम्बर बीमा चाहिँ द भोल्युम अफ क्युबिकल रुम इज भनेर दिएको छ। द भोल्युम अफ क्युबिकल रुम इज मिटर क्युब। इट कन्टेन्स अ डोर 3 मिटर, ठ्याक्कै माथिको जस्तै रहेछ, 3 मिटर × 2 मिटर एन्ड विन्डो होला अर्को, विन्डोज 3 मिटर × 1 मिटर। इट कन्टेन्स अ डोर एन्ड 3 विन्डोज। 3 विन्डोज रहेछ है, 1 मिटर 2 मिटर पो त होइन, माथिको 2 मिटर त 1 मिटर हो। 1 मिटर। वाट्स द कस्ट अफ प्लास्टरिङ? ठ्याक्कै अब अगाडिको जस्तै हो कन्सेप्ट है, त्यही वालहरूलाई घटाउने र द क्युबिकल रुम भनेको रहेछ एरिया भनेपछि लेन्थ पनि निस्किहाल्छ के अरे, त्यो भएपछि धेरै गाह्रो हुँदैन। फोर वाल्स है, फोर वाल्स 8 रुपिस 30 पर मिटर स्क्वायर। ल यसमा चाहिँ हामीले फोर वाल्स निकाल्नु पर्यो। फोर वाल्सको एरिया निकाल्नको लागि के चाहिन्छ, एरिया फोर वाल्स निकाल्नको लागि हामीलाई फोर वाल्स भनेपछि 4L² भन्ने हो क्या हाम्रो, 4L³ होला, 4L³ होइन 4L², 4L² भन्ने फर्मुला लाग्ने भयो। त्यसको लागि L चाहियो। L को लागि चाहिँ हामीलाई के दिएको छ, भोल्युमबाट हामीले L को भ्यालु निकाल्न सक्छौँ। अब हेर्नुहोस् है यहाँ के भन्न सकियो, हियर यहाँनिर चाहिँ हामीले के देखियो त, भोल्युम = 1000 मिटर क्युब, अर भोल्युम भनेको L³ हो, L³ भनेको 1000 मिटर क्युब भयो, अर L भनेको कति भयो, यो भनेको कति भयो, 10 मिटर। लेन्थको भ्यालु पत्ता लाग्यो। लेन्थ पत्ता लागिसके पछाडि अब हामीले के गर्न सकियो त, एरिया अफ फोर वाल्स निकाल्न सकियो है। एरिया अफ फोर वाल्स भनेको के हुन्छ,
स्क्वायर क्युबिकलको लागि 4L स्क्वायर हुन्छ। यो भनेको 4 टाइम्स 400 यो भयो है। एरिया अफ वाल्स भनेको 400 मिटर आयो। अब एरिया टु बी एक्सक्लुडेड अथवा फाइनल एरिया भनेको कति आउने भयो? फाइनल एरियामा हामीले झ्यालमा त पेन्टिङ गरिँदैन, प्लास्टरिङ गरिँदैन, ढोकामा पनि प्लास्टर पेन्टिङ गरिँदैन। हुनाले ढोकामा अरू त गरिन्छ कि यो भित्तामा लगाउनेवाला गरिँदैन अथवा प्लास्टर गरिँदैन भनौँ, प्लास्टर गरिँदैन। त्यसो भए फाइनल एरिया भनेको एरिया अफ वाल्स माइनस एउटा ढोका छ, एउटा ढोकाको कति 3 मिटर टाइम्स 2 मिटर एउटा ढोकाको, अनि 3टा विन्डो छ, 3टा विन्डो भनेको 3 मिटर टाइम्स 1 मिटर। वाट इज द कस्ट अफ प्लास्टरिङ भनेर भनेको छ। त्यो पनि गाह्रो भएन, पहिला यो चाहिँ निकालौँ। 400 माइनस 326 मिटर स्क्वायर माइनस 3 टाइम्स 3 भनेको 9 मिटर स्क्वायर। यो भनेको कति आयो त? 385 मिटर स्क्वायर आयो है। अब यो भइसके पछाडि हामीले के गर्ने भयौँ त? प्लास्टरिङको कस्ट होइन, ल हेर्नु है, टोटल कस्ट भनेको कति भयो? एरिया टाइम्स रेट, यो भनेको 384 टाइम्स 45, यो भनेको कति आयो? 45 हो कि कति हो? 30 हो, 30। यो भनेको 385 इन्टु भनेको 11, 385 हो है। यो माथि 5 निस्केको छ। ल यो क्वेसन पनि भयो। एन्सर आयो 11550 र यो नै हाम्रो एन्सर हुन्छ है। ल यो क्वेसन पनि सकियो र यति भन्दै आजको सेसनबाट म पनि बिदा माग्न चाहन्छु। हामी योभन्दा नेक्स्ट सिरिजमा फेरि पनि भेट्नेछौँ र केही क्वेसनहरू अझै बाँकी छ, त्यो क्वेसनहरू सल्भ गरौँला है। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। अनि घरमा बसेर प्र्याक्टिस गर्नुहोस् मजाले। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 र हामीलाई तपाईँहरूले डिफ्रेन्ट मिडिया ह्यान्डलहरूमा पनि भेट्न सक्नुहुन्छ है। फलो गर्दै गर्नुहोला नेपाल अनलाइन स्कुललाई। तल लिङ्कहरू पनि दिएको छ डिस्क्रिप्सनमा, चेक गर्न सक्नुहुन्छ है। ल यति नै हो, थ्याङ्क यू।